नमस्कार, स्वागत तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा म तपाईहरुलाई भन्न गइरहेको छु कि रिलेसन चाहिँ के हुन्छ अनरको, कन्ट्र्याक्टरको र इन्जिनियरको। जस्तै कि म तपाईलाई चाहिँ साइट इन्जिनियरको रूपमा काम गर्दै थिए तपाईलाई युएनडिपीको प्रोजेक्टमा वीरगन्जमा नारायणी हस्पिटलमा। त्योमा सेम यही रिलेसन थियो र के मेरो त्यहाँ रोल थियो, के अनरको रोल थियो र के कन्ट्र्याक्टरको रोल थियो। किनभने म चाहिँ तपाईलाई कन्स्ट्रक्सन कम्पनीबाट थिएँ, म त्यहाँको इन्जिनियर थिएँ, साइट इन्जिनियर, र म चाहिँ कन्स्ट्रक्सन कम्पनीबाट थिएँ, र चाहिँ अनर जुन छ त्यो चाहिँ युएनडिपी थियो। अब चाहिँ हेर्नुहोस् कि यसमा के रिलेसन हुन्छ यो तिनटैमा, त्यो म कुरा तपाईँलाई भन्न गइरहेको छु कि के रिलेसन हुन्छ वास्तवमा। यहाँ के छ भने अनर भनेको तपाईँलाई, जस्तै म युएनडिपीमा काम गरिरहेको थिएँ भने युएनडिपी भयो अनर, ठिक छ। र जुन इन्जिनियर यसमा भयो त्यो म यहाँ छैन, यहाँ जुन इन्जिनियर छ त्यो तपाईँलाई छ युएनडिपीको इन्जिनियर। युएनडिपीको इन्जिनियर मतलब यसलाई के भन्न सकिन्छ, क्लाइन्ट इन्जिनियर यसलाई भनिन्छ, क्लाइन्ट इन्जिनियर, होइन, क्लाइन्ट इन्जिनियर यो इन्जिनियरलाई भनिन्छ। अब चाहिँ के रिलेसन छ यो तिनटैमा त्यो म तपाईँलाई भन्न गइरहेको छु, र कन्ट्र्याक्टर, अनर र इन्जिनियरको बिचमा त्यो तपाईँलाई पुरै म हेराउन गइरहेको। त्यही भएर तपाईँ चाहिँ पुरै भिडियो हेर्नुहोला, त्यसपछि तपाईँ बुझ्न सक्नुहुन्छ कि के रिलेसन हुन्छ। तपाईँ पनि भोलि गएर कुनै कम्पनीमा काम गर्नुहुन्छ भने, या तपाईँ चाहिँ लोकसेवा सिफारिस हुनुहुन्छ भने, तपाईँलाई यही कन्डिसन आउँछ र तपाईँ चाहिँ यही कन्डिसनको हिसाबले काम गर्नुहुन्छ। त्यही भएर तपाईँ पुरै भिडियो हेर्नुहोला। र तपाईँहरूसँग रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। हामी चाहिँ अब स्टार्ट गरौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, अनर, कन्ट्र्याक्टर एन्ड इन्जिनियर आर द थ्री पार्टिज इन्भल्भ इन कन्स्ट्रक्सन वर्क। कुनै पनि कन्स्ट्रक्सन वर्क हुनको लागि तपाईँले के छ भने अनर, कन्ट्र्याक्टर र इन्जिनियर हुनु पर्यो, होइन। अब चाहिँ त्यसपछि अगाडि हेर्छौँ हामी के कुरा छ यसको। अनर कन्ट्र्याक्ट द वर्क, अनरले के गर्छ, कन्ट्र्याक्टरसँग कन्ट्र्याक्ट गर्छ, होइन। अनर थियो युएनडिपी, यो चाहिँ हाम्रो कन्स्ट्रक्सन कम्पनी थियो काठमाडौँको, त्यहाँबाट चाहिँ यसले कन्ट्र्याक्ट गर्यो कि मलाई चाहिँ यो बनाउनु छ भनेर, यसले चाहिँ निकाले थियो टेन्डर, यसमा यो भर्यो, यसले पर्यो, होइन। त्यही भएर चाहिँ यो अनरले चाहिँ सबैभन्दा पहिला के गर्यो, यहाँ कन्ट्र्याक्टरसँग अनर कन्ट्र्याक्ट द वर्क, होइन, र कन्ट्र्याक्टर एक्जिक्युट द वर्क। एक्जिक्युट गर्नुको मतलब के हो, एक्जिक्युट गर्नु भनेको जुन ड्रइङ प्लानमा हुन्छ त्यसलाई चाहिँ फिल्डमा उतार्नु भनेको के हो, एक्जिक्युसन हो, होइन। कुनै पनि प्लानमा भएको ड्रइङलाई फिल्डमा बनाउनु भनेको एक्जिक्युसन गर्ने काम हो। त कन्ट्र्याक्टरले के गर्छ, त्यही काम गर्छ। कुनै पनि प्लान जुन तपाईँले त्यसलाई दिनुहुन्छ त्यसलाई त्यसले एक्जिक्युट गर्छ फिल्डमा, होइन। कन्ट्र्याक्टर एक्जिक्युट द वर्क एन्ड द इन्जिनियर बाई ओनर प्रोभाइड एडभाइस एन्ड प्रिपेयर अल द नेसेसरी ड्रोइङ इस्टिमेट स्पेसिफिकेसन एन्ड रिक्वायर्ड, होइन। अब तपाईँ हेर्नु यसमा चाहिँ के कुरा भनिदियो भने, अनरले चाहिँ कन्ट्र्याक्ट गर्यो कन्ट्र्याक्टरलाई, होइन, अनरले चाहिँ कन्ट्र्याक्टरसँग भेट्यो, त्यसपछि कन्ट्र्याक्टरले चाहिँ के गर्ने हो, त्यसमा कन्ट्र्याक्टरले एक्जिक्युसन गर्ने हो, त्यो जुन प्लानमा हुन्छ त्यो बिल्डिङलाई चाहिँ, जुन प्लानमा बिल्डिङ छ त्यसलाई बनाउने हो, होइन। र इन्जिनियर बाई द अनर, यो इन्जिनियर कसको छ, अनरको छ। अनर भनेको कुन मान्छे, जुन तपाईँको क्लाइन्ट छ त्यो भयो अनर। र अनर प्रोभाइड्स एडभाइस, जो इन्जिनियर हुन्छ नि त्यसले एडभाइस प्रोभाइड गर्छ र प्रिपेयर गर्छ पुरै नेसेसरी ड्रोइङ इस्टिमेट र स्पेसिफिकेसन रिक्वायर्ड एन्ड अल्सो हेल्प इन कन्ट्र्याक्टिङ प्रोसिजर। कन्ट्र्याक्टको एक्जिक्युसनमा पनि त्यसले हेल्प गर्छ, जस्तै कि हामीहरूमा उहाँ इन्जिनियर सर हुनुहुन्थ्यो युएनडिपीको, र उहाँले चाहिँ मलाई धेरै हेल्प गर्नुभएको थियो त्यो टाइममा, कन्ट्र्याक्टिङ हुने टाइममा, एक्जिक्युसन हुने टाइममा। र उहाँले के बनाउनु भएको थियो, उहाँले नै तपाईँले के बनाउनु भएको थियो, यो सबै चाहिँ जति पनि जुन ड्रइङहरू छ, इस्टिमेटहरू छ, स्पेसिफिकेसन छ, होइन, त्यो सबै कुरा उहाँले नै बनाउनु भएको थियो, यो क्लाइन्टको इन्जिनियरले, जुन युएनडिपीवाला सर हुनुहुन्थ्यो हाम्रो, उहाँले चाहिँ यो सबै ड्रइङ बनाउनु भएको थियो, इस्टिमेट बनाउनु भएको थियो। र स्पेसिफिकेसन मतलब, अब स्पेसिफिकेसनमा के कुरा हुन्छ, यसमा तपाईँले मेजरमेन्ट हुँदैन, ड्रइङमा जस्तै मेजरमेन्टहरू हुन्छ, त स्पेसिफिकेसनमा मेजरमेन्ट हुँदैन। स्पेसिफिकेसनमा तपाईँलाई के हुन्छ भने डिटेलमा लेखेको हुन्छ, कुनै पनि अब कति ग्रेडको सिमेन्ट युज गर्नु छ, कतिको रेसियो हाल्नु छ, पुरै डिटेलमा सबै कुराको डिटेल भनेको तपाईँलाई ड्रइङमा कुरा हुन्छ, तर ड्रइङमा सबै कुरा अटाउन सक्दैन। त्यही भएर तपाईँलाई के हुन्छ, स्पेसिफिकेसनमा लेखिदिएको हुन्छ, या त कुनै पनि ड्रइङ हेर्नुहुन्छ नि, कुनै पनि ड्रइङ हुन्छ त्यसको साइडमा पनि लेखेको हुन्छ, जस्तै कि यो ड्रइङ भयो भने यो साइडमा लाइन तानेर स्पेसिफिकेसन पुरै डिटेलमा हुन्छ लेखेको, नभए तपाईँले एउटा अर्कै पेज दिन्छ र त्योमा चाहिँ सबै कुरा त्यो लेखेर दिएको हुन्छ, होइन। र अब चाहिँ रिलेसन तपाईँलाई भन्दैछु, रिलेसन एमङ,
होइन दुई भन्दा बढी युज भयो भने अमङ छ रिलेसन अमङ ओनर कन्ट्र्याक्टर एन्ड इन्जिनियर डिपेन्ड अन द नेचर अफ वर्क. नेचर अफ वर्कमा डिपेन्ड पर्छ. दे आर सपोज टु पर्फर्म. अब के काम गर्छ त्यो त्योमा चाहिँ भर पर्छ कस्तो किसिमको चाहिँ रिलेसन यिनीहरूलाई बन्न सक्छ. यो चाहिँ हाम्रो के छ कन्स्ट्रक्सनको काम छ. त यसमा के छ भने द ओनर गेट अस्युरेन्स अफ द वर्क प्रोग्रेस एन्ड क्वालिटी फ्रम द इन्जिनियर. ओनर जहिले पनि जुन छ अब युएनडिपीको सर जहिले पनि आउँदाखेरि त्यो मसँग त सुत्थ्यो नै तर त्यो अस्युरेन्सको मतलब के त्यसको मनको मतलब शान्तिको लागि त्यसको मतलब 100% यो काम ठिक छ कि छैन त्यसलाई अस्युरेन्सको लागि होइन अस्युरेन्स मतलब एकदमै ठिकठाक यो छ कि छैन त्यसलाई अस्योर गर्न मतलब यो चाहिँ तपाईँलाई के छ क्लाइन्टको जुन इन्जिनियर थियो त्यसलाई नै त्यसको अथोरिटी बढी हुन्छ. यदि म कुनै काम गल्ती गरेको बेलामा एकचोटि ब्रिक वर्क भइरहेको थियो त्योमा अलि रङ भइहाल्यो थियो भने उहाँले चाहिँ बन्द चाहिँ काम गराइदिनु भएको थियो कि काम चाहिँ बन्द गर्नु यो चाहिँ गल्ती छ यो मेथड तपाईँ चाहिँ यसरी गर्नुहुन्न यसरी यसरी चाहिँ गर्नुपर्नेछ र यो ड्रइङको हिसाबले नै तपाईँले गर्नुपर्नेछ त्यसमा चेन्ज आथ्यो त्यही भएर चाहिँ चेन्ज गरेर फेरि चाहिँ गर्नु पर्यो. त्यही भएर यो इन्जिनियरको चाहिँ तपाईँले धेरै पावर हुन्छ जहिले चाहियो त्यहीले यो क्लाइन्टको इन्जिनियरले काम बन्द गराउन सक्छ होइन. त यो चाहिँ जहिले पनि अनर जुन एस्युरेन्स प्राप्त गर्छ त्यो चाहिँ केले इन्जिनियरले नै दिन्छ तपाईँलाई. त्यो चाहिँ जुन प्रोग्रेस हुन्छ जुन क्वालिटी हुन्छ सबै थोक त्यो चाहिँ इन्जिनियरले चेक गर्छ र त्यसले चाहिँ जबसम्म सिग्नेचर गर्दैन त्योमा तबसम्म तपाईँको काम अगाडि बढ्दैन. जहिले पनि अब बिल नै त्यहाँको बिलहरू पनि म नै बनाएको थिएँ सबै थोक त्यहाँको युएनडिपीको ट्रस्टवाला बिल्डिङ थियो त्यहाँको सब थोक म नै गरे थिएँ र उहाँ चाहिँ सबै थोक चेक गरेर जहाँ जहाँ बढी थियो या के थियो होइन बढी कमको अवस्थामा मेजरमेन्टको अवस्थामा मैले मेजरमेन्ट गरेर म बिल बनाएको थिएँ त्यसमा पनि उहाँले एक्सन गर्नुभयो कि यहाँ चाहिँ यति यति छैन योमा अलि चाहिँ बढेको छ या घटेको छ होइन जहाँ जहाँ बढेको छ त्यो हिसाबले चाहिँ उहाँ पनि चेक गर्नुहुन्छ सबै थोक र चाहिँ त्यसको हिसाबले चाहिँ उहाँ जबसम्म सिग्नेचर गर्दैन त्यसपछि काम अगाडि बढ्दैन. त जहिले पनि के हुन्छ अनर जुन हुन्छ नि त्यो अस्युरेन्स भनेको तपाईँलाई इन्जिनियरसँग लिन्छ कि यो काम गरेको छ त्यो ठिक छ कि छैन राम्रो क्वालिटीको यसमा सिमेन्ट युज भएको छ कि छैन सबै थोक राम्रो छ कि छैन त्यो चाहिँ इन्जिनियरसँग बढी चाहिँ कन्ट्याक्ट हुन्छ र कुरा गर्छ. हामीहरूसँग चाहिँ बढी चाहिँ त्यति हुँदैन तर चाहिँ जुन क्लाइन्टको इन्जिनियर हुन्छ त्यसको बढी पावर हुन्छ र त्योसँग नै सोध्छ सबै कुरा ठिक छ. त्यसपछि तपाईँलाई के छ भने कन्ट्र्याक्टर अलवेज ट्राई टु सेटिस्फाई द इन्जिनियर. अब जस्तै म काम गर्थेँ नि त म त कन्ट्र्याक्टरवाला म त कन्ट्र्याक्टरबाट थिएँ इन्जिनियर म त कन्ट्र्याक्टरको इन्जिनियर थिएँ र उहाँ चाहिँ सर हुनुहुन्थ्यो त्यो क्लाइन्टको इन्जिनियर. त म जहिले पनि सरलाई कन्भिन्स गर्थेँ कि सर यो यसलाई यसरी गरिदिए हुँदैन सर अलि सजिलोको लागि यसलाई यसरी गरिदिए हुँदैन. त म जहिले पनि उहाँलाई के गर्न सेटिस्फाई गर्न किनभने उहाँले सिग्नेचर गर्दैन तबसम्म मेरो काम बन्दैन मेरो चाहिँ कम्पनीलाई पैसा मिल्दैन होइन. त्यसको लागि तपाईँलाई के छ भने म जहिले पनि उहाँलाई कन्भिन्स गर्ने सेटिस्फाई गर्ने काम गर्थेँ कि सर यो तपाईँको हिसाबले चाहिँ भइरहेछ सबै थोक होइन पछाडि चाहिँ केही एक्सन नहोस्. त्यही भएर सबै थोक उहाँलाई सोधेर फोटो पठाएर सबै थोक हेराएर होइन उहाँको बिना अनुमतिले कुनै पनि हामी चाहिँ काम त्यस्तो गरेको छैनौँ. त्यही भएर जहिले पनि तपाईँले के हुन्छ कन्ट्र्याक्टर अलवेज सेटिस्फाई. हामीहरू कन्ट्र्याक्टर यदि तपाईँ हुनुहुन्छ भने तपाईँ यसलाई अलवेज चाहिँ सधैँ तपाईँले सेटिस्फाई गर्नुपर्ने हुन्छ त्यो जुन क्लाइन्टको इन्जिनियर हुन्छ त्यसलाई सिन्स ही इज द लिगल रिप्रेजेन्टेटिभ. त्यो चाहिँ लिगल रिप्रेजेन्टेटिभ हो किनभने त्यो म भनिदिएँ तपाईँले हाई अथोरिटी हुन्छ त्यो जहिले चाहे त्यहीले काम रोक्न सक्छ तपाईँ काम यदि गडबड गर्नुभयो भने त लिगल रिप्रेजेन्टेटिभ हुन्छ त्यो अफ द अनरको होइन होल्डिङ पावरफुल अथोरिटी त्यसकोसँग पावरफुल अथोरिटी हुन्छ. त्यो कुरा म तपाईँले भनिदिएँ त्यो जहिले पनि काम बन्द गराउन सक्छ सब थोक त्यसको हातमा हुन्छ. र लास्ट पॉइंट चाहिँ के हो भने थस अ रिलेसन अफ सुपरभाइजरी नेचर इज टु बी मेन्टेनेड देयर बाई द इन्जिनियर हेज टु बी एक्ट एज अ सुपरभाइजर होइन. त्यो सुपरभाइजरको काम गर्छ त्यहाँ मतलब यो एक रूपमा भन्न सकिन्छ कि जुन रिलेसन हुन्छ त्यसलाई मेन्टेन गरेर राख्नको लागि तपाईँले के हुन्छ सबैको कोअर्डिनेसनले यो काम भइरहन्छ के. अब यो जुन तपाईँको रिलेसन छ अनरको कन्ट्र्याक्टरको इन्जिनियरको यो सबै चाहिँ मिलेर काम गर्ने हो र एक अर्कामा चाहिँ भर पर्ने हो. अब तपाईँ भन्नुहुन्छ कि म चाहिँ अनर हो म कन्ट्र्याक्टरसँग भेट्दिनँ अनर भन्छ म इन्जिनियरसँग भेट्दैन त यो काम चाहिँ हुँदैन. यो जहिले पनि कोअर्डिनेसनको काम हो र तिनैजनाको कोअर्डिनेसनले यो चाहिँ सबै काम हुन्छ बुझ्नुभयो. त म तपाईँलाई यसमा भनिदिएँ कि म कसरी चाहिँ तपाईँले बुझाइदिएँ भने अनर जस्तै भइहाल्यो तपाईँलाई म भनिदिएँ कि युएनडिपीको प्रोजेक्टमा म जुन म काम गरेँ त्यो चाहिँ अनर थियो र त्यसकै क्लाइन्ट इन्जिनियर थियो. क्लाइन्ट भनेको जुन अनर हुन्छ अनरको इन्जिनियर क्लाइन्ट इन्जिनियर भनिन्छ त्यसलाई र म थियो कन्ट्र्याक्टरबाट कन्ट्र्याक्टर इन्जिनियर ठिक छ.
त म जहिले पनि उहाँलाई सेटिस्फाई गर्न खोज्थे कि सर यो काम ठीक छ, यो काम यस्तो छ, यो काम म गरिदिए छु, यसो यसो छ, सबै कुरा म पठाइदिन्थे, हेराइदिन्थे हैन, आएपछि कन्भिन्स गराइदिन्थे। त्यो त यही रिलेसन हो सबैलाई मेन्टेन गरेर हिँड्ने हैन। त्यही कुराहरू छ कि तिनै जनाको कोर्डिनेसन हुनु पर्यो सबै कुराहरू चाहिँ, जुन अब धेरै कुरा यस्तो हुन्छ जुन कि चाहिँ तपाईलाई त्यो क्लाइन्ट इन्जिनियरले गरेको हुन्छ, त्यो चाहिँ तपाई अन्डरस्ट्यान्ड हुन सक्नुहुन्न कि यो चाहिँ के गरिदिएछ, मलाई त समझमा आइरहेको छैन के कुरा छ यो, म त बुझिरहेको छुइनँ। तपाईँ फोन गरेर सोध्नुहोस् या त्यहाँ छ भने त्यहाँबाट बोलाएर सोध्न सक्नुहुन्छ कि सर यो चाहिँ के छ, म बुझिनँ, यसमा चाहिँ क्लियर गरिदिनु हैन। त्यो सब कुरा चाहिँ त्यही रिलेसन छ, यसको यही पाँच छवटा जुन पोइन्ट छ यहीमा म सबै कुरा तपाईँलाई भनिदिएँ कि यस्तै हुन्छ तपाईँले वास्तवमा काम फिल्डमा, र यही रिलेसनहरू छ सबैजनाको कोर्डिनेसनले हुने यो कामहरू हो कन्स्ट्रक्सनको होइन, जुन कि म तपाईँलाई भनिदिएँ। थ्याङ्क यू भेरी मच साथीहरू भिडियो हेर्नको लागि, र तपाईँहरूसँग रिक्वेस्ट छ यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, र फेसबुकमा हेर्दै हुनुहुन्छ भने तपाईँ आफ्नो पेजहरूमा तपाईँ आफ्नो प्रोफाइलहरूमा सेयर गर्नुहोला अझै साथीहरूलाई हेराउनुको लागि होइन। ग्रुपहरू छ भने तपाईँ चाहिँ कलेजको क्याम्पसहरूको ग्रुपहरूमा पठाउनु होला जुन कि अझै साथीहरूलाई थाहा पाओस् होइन। थ्याङ्क यू भेरी मच साथीहरू, र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धेरैजना साथीहरू चाहिँ सब्सक्राइब गर्नु भएको छैन, 70% भिडियो हेर्ने सब्सक्राइबर चाहिँ सब्सक्राइब गर्नु भएको छैन, त्यही भएर रिक्वेस्ट छ कि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, र तपाईँलाई राम्रो लाग्यो भने कमेन्ट गरेर भन्न सक्नुहुनेछ के कसो कुरा छ, या केही कुरा छुटेछ भने, केही कुरा मनमा लागेछ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। थ्याङ्क यू भेरी मच।